स्याङ्जामा जीप दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ, 12 जना घाइते भएका छन्। वालिङ नगरपालिका 4 पञ्चमूल अर्खलबास स्थित भित्री सड़क खण्डमा सिख्रेबाट तिवारी पसलतर्फ जाँदै गरेको G26302 नम्बरको जीप सड़कबाट 500 मिटर तल खसेको, घरबाट मतदान गर्न मतदान केन्द्रतर्फ जाँदै गरेकाहरू दुर्घटनामा परेका प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु भएका 11 जनाको शनाखत नभइसकेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिए। घाइते 11 जनालाई उपचारका लागि पोखराको गण्डकी मेडिकल कलेज पठाइएको छ। 1 जनाको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा उपचार भइरहेको छ, थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसै गरी सप्तरीको एक मतदान स्थल तोडफोड गरिनका साथै मतदाता अधिकृतमाथि कुटपिट भएको छ। घटनापछि मतदान केन्द्र स्थगित भएको छ। दानकेश्वरी नगरपालिका 2 स्थित हरिरवा जनता मावि मतदान स्थलमा केही व्यक्तिहरूको समूहले मतपेटिकाहरू तोडफोड गर्दै मतदान अधिकृतलाई कुटपिट गरेको निर्वाचन अधिकृत समुनाथ मगरले जानकारी दिए। उनका अनुसार कुटपिटबाट मतदान अधिकृत विपिन यादव घाइते भएका छन्। उनलाई उपचारका लागि सदरमुकाम राजविराट पठाइएको छ। 2000 भन्दा बढी मत खसिसकेको अवस्थामा केही व्यक्तिले 81 तोडफोड कर्मचारीमाथि कुटपिट सुरु गरेका थिए। ती व्यक्तिहरूले मतदान स्थलका कागजातहरू समेत च्यातेका छन्। घटनापछि मतदान स्थगित भएको छ। आज मतदान हुने सम्भावना कम रहेको निर्वाचन अधिकृत मगरले बताए। यी र यस्तै ताजा अपडेटका लागि स्टोरी एभ्रीवन सबको कथा सँगै रहनुहोला। तपाईँलाई हाम्रो च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिचिदिनुहोला। म भने फेरि यस्तै अन्य ताजा अपडेटको साथमा तपाईँमाझ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।